नमस्कार, कार्यक्रम हिन्दू जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, 62-63 को जनआन्दोलनपछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो र यससँगै आम नेपालीहरूको चाहना र भावना विपरीत निरन्तर रूपमा हाम्रो धार्मिक आस्था र हाम्रो सांस्कृतिक आस्थाहरूमाथि प्रहार हुँदै आएको छ, आक्रमण हुँदै आएको छ। हामीले यस विषयमा सप्रमाण विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आज पनि हामीले पर्यटकको भेषमा नेपाल आएका धर्मभिरुहरूले कसरी हाम्रो धर्म र संस्कृतिलाई निमिट्यान्न पार्ने दुष्प्रयास गरिरहेका छन्, यस सम्बन्धमा तयार पारिएको यो रिपोर्ट सबैभन्दा पहिला प्रस्तुत गर्दैछौँ। सनातन धर्म र संस्कृतिको उद्गम स्थल नेपाल, जहाँ परापूर्वकालदेखि नै सर्वधर्म समभावको मान्यतालाई अंगीकार गर्दै विभिन्न धर्म र संस्कृतिलाई उचित स्थान दिँदै आएको छ। धर्मलाई व्यक्तिगत विश्वास र निष्ठाको विषय मान्दै सबैलाई आफ्नो सनातन धर्म, संस्कृति र परम्परा मान्ने स्वतन्त्रता राज्यले नै दिएको छ। यसको अर्थ एकले अर्को धर्मको निन्दा वा घृणा गर्ने, प्रलोभन वा दबावमा पारी धर्म परिवर्तन गर्न वा गराउन हुँदैन भन्ने नै हो। तर धार्मिक स्वतन्त्रताको गलत फाइदा उठाउँदै हिन्दू धर्मावलम्बीहरूको धार्मिक भावनामा चोट पुर्याउँदै परम्परादेखि चलिआएको धर्म, संस्कृति र आस्थामाथि अन्य धर्म मान्ने समुदायबाट निरन्तर आक्रमण भइरहेको छ। अन्य धर्म मान्ने समुदायबाट निरन्तर आक्रमण भइरहेको छ। यो हाम्रो आरोप होइन। राजधानी लगायत देशैभर पर्यटकको भेषमा देखिने यस्ता छद्मवेशी आततायीका यस्ता क्रियाकलापले यसलाई पुष्टि गरिरहेको छ। ललितपुरको ग्वारको स्थित गुण सिनेमा हल अगाडि देखिएको यो दृश्य झट्ट हेर्दा कुनै सांस्कृतिक कार्यक्रम जस्तो लाग्न सक्छ, तर तपाईँ हाम्रो अनुमान गलत साबित हुन्छ, किनकि यो कुनै सांस्कृतिक कार्यक्रम होइन। यो त दक्षिण कोरियाबाट आएका क्रिस्चियन धर्मावलम्बीहरूले धर्म परिवर्तन गराउने कुंसित मनसायले प्रेरित अभियान हो। सर्वसाधारणको भिड हुने स्थानहरू, बस पार्क, सिनेमा हल आसपास, स्कुल, कलेज तथा पार्क लगायतका सार्वजनिक स्थानमा यस प्रकारका भिड जम्मा गर्ने अनि हिन्दू धर्म र परम्पराको आलोचना गर्दै धर्म परिवर्तन गर्न उक्साउने हो। पर्यटकको भेषमा आएका यी छद्मवेशीहरूले आम नेपालीको आस्थामाथि वर्षौंदेखि यसै गरी निर्वाध रूपमा चोट पुर्याउँदै आएका छन् र नेपालीको आस्था परिवर्तन गराउन उक्साउँदै आएका छन्। मुक्ति र अनन्त जीवन पाउन सबको नुन्छ। प्राकृतिक सम्पदा साथै कला र संस्कृतिका दृष्टिमा नेपाल विश्वमै धनी देश हो। यहाँको यही विविधताले विश्वभरिका पर्यटकहरूलाई नेपालमा आकर्षित गर्दै आएको छ। नेपाल आउने पर्यटकहरूले नेपालको कला र संस्कृतिका बारेमा जानकारी लिएर जान्छन् भन्ने सामान्य मान्यता हो, तर विडम्बना यहाँ उल्टो भइरहेको छ। पर्यटकको भेषमा नेपाल आउने अनि आम नेपालीको आस्थामाथि प्रहार गर्ने, धर्म, संस्कृति र आस्था नै परिवर्तन गर्न उक्साउने हो। पर्यटकको भेषमा आएका धर्मभिरुहरूका यी क्रियाकलापले हाम्रो विविधतालाई यसै गरी ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। परमेश्वरको पुत्र हुनुहुन्छ। यसुले हाम्रो पाप क्षमा गर्नको लागि यस संसारमा आउनुभयो। उहाँ क्रुसमा टाँगेर मर्नुभयो। दक्षिण कोरियाबाट आएका धर्मभिरुहरूको समूहलाई सघाउने यी चाहिँ नेपाली मतियारहरू र एकपटक उनीहरूको पनि कुरा सुनौ न। सुन्नु न, बाइबलले पनि त्यो अथोरिटी दिएको छैन क्या। टिका लाउने त्यो आफ्नो आस्था छ। जस्तै तपाईँले हिन्दूहरूले टिका लाइन्छ, हामी लाउँदैन। त्यो भन्नाले आस्था आफ्नो आफ्नो हुन्छ क्या। मतलब हृदय परिवर्तन भन्छ। म त धर्म भन्दा पनि हृदय परिवर्तन क्या। हृदय परिवर्तन भएन भने जुनै धर्ममा गए पनि त्यो मान्छेको हृदय हो खास चाहिँ। मान्छेको बानी, बोली, वचन सबै परिवर्तन हुन्छ भने चाहिँ त्यसलाई चाहिँ आस्था राख्न सकिन्छ क्या। अब धर्ममा जाने त हृदय चाहिँ परिवर्तन भएन भने त्यो त कुनै
आफ्नो धर्म मात्रै सही भएको भन्दै उनीहरूले मूर्ति पूजा गर्ने हिन्दू बौद्ध लगायतका धर्म र संस्कृतिको चर्को आलोचना गर्न थालेपछि यहाँ उपस्थित सर्वसाधारण पनि निकै आक्रोशित भएका छन्। परिवर्तन गरौँ न, त्यो जे नराम्रो चिज छ हैन त्यसलाई चाहिँ हटाउँदै जाऊ, नयाँ चिजलाई अवलम्बन गर्दै जाऊ न, किन धर्मै चेन्ज। सनातन धर्मको उद्गम स्थल गौतम बुद्धको जन्मथलो अनि सगरमाथाको देश नेपाल। यहाँ आउने पर्यटकले नेपालको यही विविधताका बारेमा जानकारी लिनु स्वाभाविक र प्राकृतिक पनि हुन्छ। तर पर्यटकको खोल ओढेर आएका यी धर्म भीरुहरूलाई संवैधानिक र कानुनी व्यवस्था विपरीत सर्वसाधारणलाई धर्म परिवर्तन गर्न उक्साउने, अर्को धर्मलाई आलोचना गर्ने तथा नेपालको विविधतालाई ध्वस्त पार्न उद्यत यस्ता गैर कानुनी क्रियाकलापहरू गर्ने छुट कसले दियो? उनीहरूका यस्ता गतिविधि नियन्त्रण गर्ने काम सरकारको होइन र? पर्यटकको भेषमा यस्ता गैर कानुनी हरकत गरेर आम नेपालीको आस्थामाथि प्रहार गर्ने यी धर्म भीरुहरूका यस्ता क्रियाकलाप कहिले र कसले नियन्त्रण गर्ने? यस्ता गतिविधिले हाम्रो सामाजिक सद्भाव र धार्मिक सहिष्णुतामा खलल पुर्याउँदैन र? यस्ता गैर कानुनी हरकतहरूको रमिते बनिरहेर बसिरहेको सिंहदरबारसँग आम जनताले यसको जवाब मागिरहेका छन्। दर्शकहरू, यसरी पर्यटकको वेशमा आएका यी धर्मभिरुहरूले आम नेपाली जनताको चाहना र भावना विपरीत नेपालीहरूको आस्थामाथि चोट पुर्याइरहेका छन्। सरकार रमिते बनेर बसिरहेको छ। खुल्लेआम रूपमा यस प्रकारले धर्म परिवर्तन गराउँदै हिँड्दा पनि राजनीतिक दलहरू देखेको नदेखे गरिरहेका छन्। तर हामी यी यथार्थहरूलाई प्रस्तुत गरिरहेका छौँ र यसै क्रममा अब नयाँ संविधानमा नेपालमा कस्तो खालको धार्मिक व्यवस्था हुनुपर्छ र यस प्रकारले खुलेआम रूपमा भइरहेका धर्म परिवर्तनका घटनाक्रमहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, हामीले यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कार्यक्रम हिन्दू जागरणमा नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता हुनुहुन्छ धनराज गुरुङ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हिन्दू जागरणमा। धन्यवाद। अवस्था देखिसक्नुभयो, यहाँले रिपोर्टमा हेरिसक्नु भएको छ। यो जे भइरहेको छ यो ठिक भइरहेको छ? कसरी हेर्नु भएको छ यसलाई? नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ? हेर्नुहोस् निर्मलजी, यो धर्म भन्ने कुरा चाहिने आफ्नो व्यक्तिको मौलिक अधिकारको कुरा हो। मैले के धर्म मान्ने भन्ने कुरा मेरो अधिकारको कुरा हो। मलाई जबरजस्त कसैले पनि यो धर्म मान्नुपर्छ भनेर जबरजस्त लाद्न खोज्नु त्यो गलत हुन्छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गबाट अहिले पछिल्लो समयमा नेपालमा, खास गरी हाम्रो नेपालमा धर्मको नाममा जुन ढङ्गबाट प्रचारहरू भइराखेका छ, नेपालीहरूलाई जबरजस्त चाहिँ धर्म परिवर्तन गर्न खोजिरहेको अवस्था छ। यसले हाम्रो धार्मिक सहिष्णुता माथि एक प्रकारको हस्तक्षेप गरेको मैले ठान्दछु। धनराजी, खोजिएको मात्र होइन, यहाँ त कतिसम्म भएका हामीले प्रमाणहरू प्रस्तुत गरेका छौँ विगतका कार्यक्रमहरूमा पनि। भने पैसा दिएर कसैलाई किनिएको छ, कसैलाई निःशुल्क शिक्षा दिन्छु भनेको छ, कसैलाई रोग निको हुन्छ भनेर भनिएको छ। विभिन्न खालका प्रलोभन दिएर सोझा सिधा जनतालाई चाहिँ आफ्नो संस्कारबाट अलग्याउने काम भइरहेको छ। यो कुरा नेपाली काङ्ग्रेसलाई कति थाहा छ? त्यही त मैले निर्मलजी मैले के भन्दैछु भन्दाखेरि कि कसैको धर्म मान्दै आएको धर्मलाई जबरजस्त चाहिँ नि परिवर्तन गराउन खोज्नु भनेको विभिन्न कारण त यहाँले भन्नुभयो त्यही गरेर विभिन्न प्रलोभनहरू देखाएर जबरजस्त ढङ्गबाट जुन धर्म परिवर्तन गराउन खोजिँदैछ, गरिरहेको छ। यो निश्चित रूपमा यो चाहिँ नि नेपाली हरूको यो मैले अघि नै भने धार्मिक सहिष्णुता जुन सदियौँदेखि चलिआएको धार्मिक सहिष्णुता छ त्यसमाथिको हस्तक्षेप हो, प्रहार हो। त्यस कारणले गर्दाखेरि यदि यो चाहिँ मुलुक सदियौँदेखि हामी मिलेर बसेको धार्मिक सहिष्णुता भएर आएको मुलुकमाथिको यो धार्मिक सहिष्णुतामाथि नै हस्तक्षेप भइसकेपछि यसमा फेरि अर्को ढङ्गबाट कतै फेरि धार्मिक द्वन्द्व पनि निम्तिन सक्छ। त्यसपछि त्यसतर्फ नेपाली काङ्ग्रेस बडो सचेत छ। तपाईहरू अथवा नेपाली काङ्ग्रेस चाहिँ यसको कारक कति हो? बुझ्नुभयो मेरो प्रश्न? यो क्रम 62-63 र विशेष गरी नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएपछि सुरु भएको छ असाध्यै तीव्र दरले। त्यसको कारक चाहिँ नेपाली काङ्ग्रेस चाहिँ कति हो? निश्चित रूपमा चाहिने त्यतिखेर अलिकति चाहिने जुन धर्मनिरपेक्ष भनियो नि, काङ्ग्रेसको 4 तारा झन्डामध्ये एउटा ताराको अर्थ धार्मिक स्वतन्त्रता हो।
धार्मिक स्वतन्त्रता लेखिनुपर्ने ठाउँमा धर्मनिरपेक्ष लेखियो मलाई त्यस्तो लागेको छ यो कांग्रेसको आधिकारिक नीति चाहिँ के हो नि हाम्रो त घोषणापत्र हेर्नुस् न अहिले भर्खरैको घोषणापत्रमा त अहिले त धार्मिक स्वतन्त्रता भन्नुभएको छ त्यही त चाहिने नेपाली कांग्रेसको मैले भनिहालेँ 4 तारा झन्डा कहिल्यै परिवर्तन हुँदैन घोषणापत्र बरु परिवर्तन हुन्छ चुनाव हरेक चुनावमा परिवर्तन हुन सक्छ तर 4 तारा झन्डा कहिल्यै परिवर्तन हुँदैन जुन 4 तारा मध्ये एउटा ताराको अर्थ नै के हो भन्दाखेरि धार्मिक स्वतन्त्रता हरेक मान्छे कुन धर्म मान्यो भन्ने ऊ स्वतन्त्र छ है जबरजस्त कसैले लाद्न हुँदैन भने कांग्रेस आफ्नै 4 ताराको एउटा ताराको अर्थ त्यो त्यसकारणले गर्दाखेरि कांग्रेसको यो धर्मप्रतिको दृष्टिकोण भनेको 4 तारा मध्येको एउटा ताराको अर्थले छर्लङ्ग पारिसकेको छ त्यसकारणले गर्दाखेरि अझै घोषणापत्र नै जानु परेन हैन तारा हेरे नै पुग्यो हैन तारा हेरे पनि पुग्छ 4 ताराको त्यो एक ताराले जसले धार्मिक स्वतन्त्रताको कुरा गर्छ नि तर तपाईहरुले नै पुनर्स्थापित प्रतिनिधि सभामा ताली बजाएर अथवा तपाईहरुको पार्टीले जोरदार रूपमा टेबल ठोकेको छ कि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको छ यो कांग्रेसको सही आधार सही नीति सही बाटो थियो होइन चाहिने कहिलेकाहीँ गति हुन्छ हैन मैले अघि नै भनिसके हाम्रो पार्टीको चाहिने धार्मिक धर्म सम्बन्धी हाम्रो दृष्टिकोण भनेको धार्मिक स्वतन्त्रता हो तर भइदियो के हो भन्दाखेरि धर्मनिरपेक्ष भनेर राखिदियो अथवा भइदियो कसले राखिदियो त्यो तपाईहरुकै सभापति त्यही त म भन्दै छु आदरणीय गिरिजाप्रसाद कोइराला त्यतिबेला प्रधानमन्त्री हुनुहुन्थ्यो म त्यहीँनिर पुग्दै छु यसरी चाहिने कहिलेकाहीँ मान्छेबाट गल्ती पनि हुन्छन् गल्ती हुँदै हुन्न भन्ने होइन यसलाई सुधार्न सकिन्छ त्यसैले चाहिने धर्मनिरपेक्ष भनेको एउटा अलि यो नकारात्मक ढङ्गबाट आएको शब्द अलि हो भन्ने मलाई लाग्छ त्यसैले धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षमा फरक छ नि त हैन धेरै फरक छ धार्मिक धर्मनिरपेक्षता भनेको अधर्मी राष्ट्र त्यो राष्ट्रको कुनै धर्म छैन हो त्यही नै आउँदै छु म त्यसकारणले गर्दा हामीले व्यक्तिले कुन धर्म मान्ने भन्ने त्यो धार्मिक स्वतन्त्रता भित्र पर्छ तपाईलाई एउटा नितान्त म नेपाली कांग्रेसको केन्द्रीय सदस्य होइन व्यक्तिगत प्रश्न गर्छु 81% भन्दा बढी हिन्दूहरू अहिले पनि छन् यो मुलुकमा यो देश हिन्दू राष्ट्र हुँदा चाहिँ के अप्ठ्यारो परेको थियो होला के त्यतिबेलाको राजतन्त्रले हिन्दू धर्म मान्नु नै अभिशाप थियो होला र त्यो राजतन्त्र अन्त्यसँगै हिन्दू राष्ट्रलाई पनि समाप्त पार्नु पर्थ्यो होला र त्यो आवश्यक थियो र होइन यो चाहिने हिन्दू राष्ट्र भनेको त्यो सापेक्षित भयो त्यसैको उल्टो शब्द खोज्दाखेरि निरपेक्ष भयो क्या हैन सापेक्षितको उल्टो खोज्दाखेरि निरपेक्ष भयो त्यसलाई हामीले योबाट समाधान गर्न सक्थ्यौं कि चाहिँ हिन्दू बुद्धिस्ट मुस्लिम अथवा जैन छन् नि सबै धर्मको सम्मान भनेको बिचको बाटो भनेको धार्मिक स्वतन्त्रता नै हो तर त्यो कांग्रेसले बोकेको नीति नै हो ठीक छ हैन लोकतन्त्रमा सबैभन्दा ठूलो नारा लगाउनुहुन्छ तपाईहरु हैन बहुमतको त जहिले पनि कदर हुनु पर्थ्यो होला नि 81% जनता त आज पनि यो देशमा हिन्दू धर्मावलम्बी छन् एउटा मात्र हिन्दू राष्ट्र थियो किन मेटियो त देश हो नि यसलाई हैन यो चाहिने परिवर्तन को चाहिने क्रममा अतिक्रान्तिकारिता देखाउन खोजियो हैन मुलुकमा हामी एकदमै छलाङ मार्छौं भन्ने साथीहरु देखिए त्यसले गर्दाखेरि पनि यो चाहिने मुलुकलाई हिन्दू राष्ट्रबाट चाहिने निरपेक्ष एकैचोटी निरपेक्षमा पुर्याइदियो किन विश्वमा अरु धेरै राष्ट्रहरु कोही क्रिश्चियन मुलुक छन् कोही चाहिँ मुस्लिम देश छन् यसमा के हो भन्दाखेरि राष्ट्रको चाहिँ धर्म हुँदैन कुनै पनि राष्ट्रको धर्म हुन्न भन्ने दृष्टिकोणबाट यो ल्याउन खोजिया होला तर विश्वमा त तर यसमा पनि नकारात्मक उसमा पुग्यौं के हामी एकैचोटी हाम फाल्दाखेरि सिधै चाहिने हामी यस्तो ठाउँमा कि अन्धकार ठाउँमा पुग्यौं मैले अघि नै भने बिचको बाटो पनि हामीसँग थियो धार्मिक स्वतन्त्रता जुन चाहिने धार्मिक स्वतन्त्रता हिन्दू राष्ट्र भित्र पनि धार्मिक स्वतन्त्रता अटाउन सक्थ्यो हैन त्यो पनि हुन सक्थ्यो तथापि त्यसलाई पनि क्रस गरे मैले त्यो त अटाएकै थियो नि जस्तो 47 सालकै संविधानले पनि कुनै धर्म मान्नलाई त बाधा पुर्याएको थिएन सबैले आफ्नो संस्कार मान्न त्यही त मैले त्यही भन्दै छु कि चाहिने त्यो भित्रै सबै कुरा पनि अटाउन सक्थ्यो तपाईले भन्नुभएको चाहिँ अटाएरै आएको हो अटाउन सक्थ्यो हैन तर त्यसलाई हामीले मैले अघि नै भने नि एकदम आमूल परिवर्तनको नाममा हामीले विध्वंस सुरु गर्यौं र हरेक ठाउँको विध्वंससँगै धर्ममाथि पनि प्रहार गर्यौं तपाई जस्तै एकजना प्रभावशाली र असाध्य प्रष्टवक्ता पाउन आज मैले पाएको छु यसलाई अझै प्रष्ट गरी भनौं कांग्रेसले त्यतिबेला टेबल ठोकेर
65 सालमा 64 सालमा टेबल ठोकेर गल्ती गरेका थियो। मैले अघि नै भने मान्छेबाट गल्ती हुन्छ, हेर्नुहोस् गल्ती मान्छेबाट हुन्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको आफ्नो जे चाहिने आफ्नो नीति हो धर्म सम्बन्धी नीति, त्यही नीतिमा अडान राख्नु पर्थ्यो भन्ने मलाई लाग्छ। अहिले पनि म त्यो अब त ठुलो दल भएको छ नि, अब संविधान सभामा काङ्ग्रेसको स्पष्ट नीति धार्मिक स्वतन्त्रता नै हो। त्यो गल्ती करेक्सन गर्न सक्ने सम्भावना छ त? अब म देख्दैछु सकिन्छ। किन भन्दाखेरि धार्मिक स्वतन्त्रता भित्र सबै धर्म अटाउँछ, सबै धर्मको सम्मान हुन्छ। धर्मनिरपेक्षताले धर्मको बिचमा एक प्रकारको असहिष्णुता निम्त्याउँछ धर्मनिरपेक्षताले। जुन गतिविधिहरू हामीले देखिरहेका छौँ अहिले, हो मैले त्यही भन्दैछु भने धार्मिक स्वतन्त्रताले सबै धर्मप्रतिको सम्मान व्यक्त गर्दछ। त्यस कारणले गर्दाखेरि सबै धर्मावलम्बीहरूको सम्मान आत्मामा चाहिँ ठेस नपुग्ने भनेकै धार्मिक स्वतन्त्रता हो। त्यो काङ्ग्रेसले लिएको चाहिँ बाटो धार्मिक नीति एकदमै ठिक हो, तर चाहिँ हामी अतिवादी कुरामा पुग्यौँ होइन। हिन्दू राष्ट्र भएको कारणले गर्दा यसको ठिक उल्टो जानुपर्छ, सापेक्षित राष्ट्र भएको कारणले निरपेक्षित बनाइदिनुपर्छ भन्ने पुग्यौँ। भनेपछि काङ्ग्रेस पनि केही भ्रममा पर्यो त्यति बेला? भ्रम भन्दाखेरि त्यहाँनिर त्यतिखेर अब चाहिने केही तिल मिलाएको त हो होइन। केही मैले अघि नै भने यस सन्दर्भमा काङ्ग्रेसले आफ्नो जुन मैले अघि नै भने आफ्नो धार्मिक नीति धर्म सम्बन्धी नीति छ त्योभन्दा अलिकता कहीँ न कहीँ त्यो लिग चाहिँ छोडेको हो त्यतिखेर होइन। अब नछोडेको भए कहाँबाट निरपेक्षमा पुगिन्थ्यो, नछोडेको भए त धार्मिक स्वतन्त्रतामा आइपुग्थ्यौँ नि हामी। अब त्यो छोडिएको लिग चाहिँ नि भेटाइँदैन होला? होइन, हाम्रो लिग भनेको धार्मिक स्वतन्त्रता हो, हाम्रो घोषणापत्र नै धार्मिक स्वतन्त्रता। अब आउने संविधानमा के हुन्छ त त्यसो भने? धार्मिक स्वतन्त्रता हुन्छ। प्रष्ट भन्न चाहन्छु म, काङ्ग्रेसले आफ्नो धर्म सम्बन्धी जुन नीति छ आफ्नो 2003 सालदेखि अवलम्बन गरेको नीति छ त्यहीमा अडिनुपर्छ। त्यहाँभन्दा बाहिर विचलन हुने काम छैन, विचलित हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको नेपाली जनताको पनि जनआकाङ्क्षा हामीले बुझ्ने भने धार्मिक स्वतन्त्रतामा नै सबै नेपाली जनता रमाउन चाहन्छन्, त्यही संस्कार त्यही संस्कृति बोकेर अगाडि बढ्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि त्योभन्दा बाहिरको लिगमा गयौँ भने फेरि यो अर्को द्वन्द्वमा फस्न सक्छ। त्यस कारणले गर्दाखेरि द्वन्द्वरहित धर्म र संस्कार संस्कृतिको जगेर्ना मुलुकमा नेपालमा गर्ने हो भने चाहिँ धार्मिक स्वतन्त्रता नै यो मुलुकको लागि हितकर छ, नेपाली जनताको लागि हितकर छ भन्ने मलाई लागेको छ। अब यहाँले अलिकति अगाडि भनेको कुरा म एकपटक स्मरण गराउँछु। विभिन्न कारणले, जुनसुकै कारणले होस् अथवा नेपालमा सांस्कृतिक रूपमा अथवा चाहिँ आस्था परिवर्तन गराउने कामहरू भइरहेका छ विभिन्न धर्मावलम्बीहरूले दूर दराजसम्म। यी घटनाक्रमले चाहिँ भोलिका दिनमा कस्तो समस्या सिर्जना गर्ला, के आकलन गरेका छ तपाईँहरूले? धार्मिक द्वन्द्व भने नि मैले, धार्मिक द्वन्द्व। त्यस कारणले गर्दाखेरि धर्म भनेको कुरा आत्माबाट आउने कुरा हो, कोही व्यक्तिको स्वतन्त्रता हो, मान्छेको मन र मस्तिष्कबाट आउने कुरा। ब्रह्म भन्छौँ नि हामी, आफ्नो ब्रह्मले जे देख्छ त्यो मान्न पाउनुपर्छ। तर जबरजस्त लादिएको कुरा, जबरजस्त तपाईँले यो धर्म मान्नुपर्छ है, यो धर्मले तपाईँको चाहिँ स्वास्थ्य उपचारमा निको पारिदिन्छ होइन। धर्मले चाहिँ स्वास्थ्य उपचार सबै धर्मले नै हो। आध्यात्मिकवादलाई पनि म सम्मान गर्छु, मान्छु पनि, तर चाहिँ यतिसम्म अतिवादी कुरा गरेको हामीले पनि देख्यौँ। तपाईँहरूको पश्चिमा मुलुकमा किन चाहियो र अस्पताल किन चाहिन्थ्यो र होइन? त्यही म भन्दै त्यहीँनिर पुग्दैछु। यत्र अस्पतालहरू किन खोल्नु पर्यो? सबै धर्मले ठिक गरिदिने भए त अस्पतालको कामै लागेन नि त, धर्मले ठिक गरिदिने भए। एउटा म तपाईँलाई अलिकति बाहिरको परिदृश्य दिन्छु है। जस्तो हाम्रै छिमेकी मुलुक भारत जहाँ जो धर्मनिरपेक्ष छ, यद्यपि त्यहाँ धर्म परिवर्तन गराउनका लागि जिल्ला न्यायाधीशको स्वीकृति अनिवार्य लिएर मात्रै धर्म परिवर्तन गराउन पाउने कानुन बनाएको छ। यदि त्यो बिना कसैले धर्म परिवर्तन गर्छ वा गराउँछ भने उसलाई कठोर सजाय छ। नेपालमा चाहिँ त्यस प्रकारका कानुनहरू बनाउन सकिँदैन? धर्म परिवर्तन जसलाई यो चाहिँ के भने सागको व्यापार गरे जस्तो भइरहेको छ कहिले, त्यसलाई नियन्त्रण गर्न त्यो कानुनहरू बनाउन सक्ने सम्भावना छैन? तपाईँहरू त अब त्यो पोजिसनमा पुग्दै हुनुहुन्छ। मैले भने नि यो चाहिँ जबरजस्त धर्म परिवर्तन गराउनु हुँदैन, यसले धार्मिक गराउनु त हुँदैन, गराइरहेका छन्। अब त्यो तपाईँकै प्रश्नमा आइपुग्दैछु म कि त्यसका लागि त कानुन त चाहियो नि। कानुन नभएकै कारणले गर्दाखेरि अहिले हाम्रो चाहिने यहाँ जबरजस्त धार्मिक
धर्म परिवर्तनका कुराहरू आएका हुन्। त्यस कारणले गर्दाखेरि यो जबरजस्ती धर्म परिवर्तन गराउने अथवा प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने भन्दा पनि स्वतःस्फूर्त धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई ठिक ट्र्याकमा ल्याउनको लागि हामीले आउने संविधानमा धार्मिक स्वतन्त्रता सम्बन्धी बुदागत रूपमा तपाईँले भन्नुभएको चाहिँ गरेर कि चाहिने जबरजस्त धर्म परिवर्तन गराउन पाइँदैन भन्ने कुरा पनि लेखिनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जबरजस्त कुनै मान्छेलाई जबरजस्त धर्म परिवर्तन गराउनु हुँदैन। अब यहाँ चाहिँ हामीले सरसर्ती हेर्दा चाहिँ धर्म परिवर्तन गराइया हो के भएको छ भन्ने चाहिँ सानो कुरा छ, तर यसमा जान्ने बुझ्ने जानकारहरू के भन्नुहुन्छ भने यो लामो राजनीतिक मिसनले सुरु भएको छ। नेपाललाई इसाईहरूको प्रभाव दीर्घकालीन रूपमा पार्ने गरी सन् 2025 सम्ममा सम्पूर्ण रूपमा यहाँ इसाईकरण गर्ने एउटा योजनासहित सुरु भएको छ भनिन्छ। यी कुराहरू कति थाहा छ यहाँहरूलाई? होइन, यो चाहिँ नि जुन ढङ्गबाट अहिले आइराखेको छ धर्मलाई जबरजस्त परिवर्तन गराउने अभियानकै रूपमा जस्तो चाडबाडहरू भयो, हामीले मान्ने दसैँ तिहारहरू भए अथवा छठहरू भए, उँधौली भए अथवा यी यावत छन् यिनीहरूलाई नमान्ने अथवा यी प्रति वितृष्णा फैलाउने कामहरू निरन्तर गर्दै गए त हाम्रो संस्कृति त के हुने भने यो त धरापमा पर्ने हो नि बिस्तारै। त्यही त यो चाहिँ नि जुन ढङ्गबाट मैले अघि सुरुमै भनेको थिएँ कि धर्ममाथि धार्मिक सहिष्णुतामाथिको हस्तक्षेप भने मैले सुरुमा तपाईँले अलि बढी क्रान्तिकारी देखिन खोजियो पनि भन्नुभएको थियो अघि। कुन चाहिँ राजनीतिक दलहरूले हो अथवा को यसको पछाडि चाहिँ डिजाइनर को थियो होला त? होइन, यहाँ त चाहिने के हो भन्दाखेरि हरेक ठाउँमा भोटको राजनीति गरिदिने के दलहरूले, होइन कुनै ठाउँमा जातको नाममा राजनीति गरिदिने, कसै ठाउँमा धर्मको नाममा राजनीति गरिदिने, होइन। यसले गर्दाखेरि पनि बिग्रिया हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिने यो बिग्रेको त आखिरी राजनीतिले नै हो नि, यो सबै कुरा राजनीतिबाटै तपाईँहरू नै हो नि यसको मूल एक्टर त होइन। यसको चाहिने भागीदार अथवा यसको जिम्मेवारी त राजनीति गर्ने मान्छेले लिन्न भन्न मिल्दैन कहिले पनि। म पनि राजनीति गरिराखेकै छु। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने मान्छेले समस्याबाट भाग्ने होइन, समस्या समाधान खोज्ने हो। त्यहीँ बसेर समस्या समाधान खोज्नुपर्छ। त्यसैले अहिलेको जुन धार्मिक सहिष्णुतामाथिको चाहिने हस्तक्षेप जुन एउटा नेपालमा समस्याको रूपमा देखा परेको छ, यो समस्याबाट म भाग्न चाहन्न। त्यहीँनिर बसेर म समाधान खोज्दैछु। यसको समाधान भनेको धार्मिक स्वतन्त्रता नै हो। धनराजी, मैले 1 वर्षपछि यदि तपाईँलाई फेरि यही कार्यक्रममा बोलाएँ र त्यति बेलाको परिदृश्य फेरि प्रस्तुत गरेँ भने यी तपाईँले बोलेका कुराहरू कति पुरा भएका होलान्, कति पुरा हुन्छन् होला? लाग्छ 1 वर्षभित्रै नभन्नुहोस्, 1 वर्षभित्र हामी संविधान बनाउँछौँ। त्यही त, नयाँ संविधान त 1 वर्षमा ल्याउने त्यसपछि त्यो संविधान आइसकेपछि यो चाहिँ जुन नेपालको धार्मिक सहिष्णुतामाथिको प्रहार छ, ठाडो हस्तक्षेप प्रहार छ, त्यो न्यूनीकरण हुँदै जान्छ भन्ने मलाई लाग्छ कि हामीले त्यसको सही व्यवस्थापन आउने संविधानमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएन भने यो मुलुक झन्डै जातीय द्वन्द्व फँसिसकेका थियो, त्यसबाट बडा मुसिलले थेगेका छौँ अहिलेसम्म, होइन। र अहिले चाहिँ जातीय द्वन्द्व निम्त्याउन चाहने पार्टीहरू जनताको आँखाबाट, जनताको नजरबाट, जनताको मतबाट बढारिएको छ। अब फेरि अर्को पल्ट हामीले यो धर्मको नाममा जुन ढङ्गबाट हामीले हाम्रो नेपालको सदियौँदेखि को चाहिँ परम्परा, संस्कार, संस्कृति, धर्म यी सबै कुरालाई सही ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने फेरि अर्को पल्ट अर्को वज्रपात अर्थात् जातीय द्वन्द्व त हामीले रोक्यौँ, अब धार्मिक द्वन्द्वतर्फ यो मुलुक जान सक्छ। त्यसैले धार्मिक द्वन्द्व पनि सँगै आउने म देख्दैछु है। त्यस कारण यसलाई रोक्नका लागि पनि हामीले सही समाधान यही संविधान सभाले गर्नुपर्छ र संविधानमा लेखेर गर्नुपर्छ, लेखेर यसलाई व्यवहारमा उतारेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। नन्दराजी, तपाईँको यो सुन्दर विचार व्यावहारिक रूपमा साँच्चीकै उत्रियोस्, व्यवहारमा आओस्, हामी यो हेर्न चाहन्छौँ र महत्त्वपूर्ण समय र विचार यहाँले राख्नु भएको छ। यसका लागि यहाँलाई म फेरि पनि एकपटक हार्दिक आभार प्रकट गर्दछु। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, हामी यति भन्छौँ, नेपालमा मानिने सबै धर्महरूले समान रूपमा, सम्मानजनक रूपमा आफ्ना धर्म र संस्कृतिहरू मान्न पाउनुपर्छ, अवलम्बन गर्न पाउनुपर्छ। तर धर्मनिरपेक्षताको गलत फाइदा उठाउँदै धार्मिक सहिष्णुता वा सामाजिक सद्भावमा खलल पुर्याउने यस प्रकारका गतिविधिहरू बन्द गरिनुपर्छ।
कार्यक्रम हिन्दू जागरण आजलाई यहीँ सक्छौँ। अर्को हप्ता यसै समयमा पुनः उपस्थित हुनेछौँ। कार्यक्रमका बारेमा कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन